रुसी सेनामा भर्ना भएका नेपालीको उद्धारका लागि परिवार तथा आफन्तजनले सरकार गुहारेको धेरै भइसक्यो। युवाहरूले युद्ध मोर्चाबाटै सामाजिक सञ्जाल मार्फत उद्धारको याचना गरिरहेका छन्। सरकारले पहल गरिरहेको बताए पनि उपलब्धि शून्य प्राय छ। नेपाल सरकारले उद्धार नगरेपछि युवाहरूले अब अन्य मुलुकलाई गुहार्न थालेका छन्। रुसी सेनामा भर्ती भएकाहरूको फिर्ती, हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईको पहल कहिले र कसरी लगायतका विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। यहाँलाई स्वागत छ। धन्यवाद। जसरी हिजो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो, नेपाली रुसी सेनामा भर्ती भएका नेपालीहरूले सामाजिक सञ्जाल मार्फत नेपाल सरकारलाई उद्धारको याचना नगरिकन चाहिँ भारत सरकारलाई चाहिँ उनीहरूले पहल गरेका छन्, हामीलाई त्यहाँबाट बाहिर निकाल्नु भनेर। यसलाई कसरी लिनुभएको छ तपाईँले? यो विश्वको यो सैनिक इतिहासमा अत्यन्तै सम्मानको रूपमा लिने नेपाल, विश्व इतिहासमा कहिले विदेशीको गुलाम नबनेको एउटा मात्रै सदा स्वतन्त्र रहेको देश नेपाल। हामी अत्यन्तै सम्मानित भएर बसेको देश नेपाल। त्यो देशको आज आएर कन्ट्री अफ मर्सिनरी, भाडाका सेनाहरूको देश भनेर बदनाम हुने, त्यहाँका नागरिकहरूले आफ्नो रेस्क्युको लागि आफ्नो सरकारबाट निराश भएर आफ्नो दूतावासले वास्ता नगरेन भनेर शरणको लागि, उद्धारको लागि उनीहरूले गुहार माग्न चाहिने छिमेकीलाई माग्नुपर्ने, त्योभन्दा शर्मनायक अवस्था यो कुनै पनि स्वाभिमान देशको लागि के हुनसक्छ? देश आज नेपाल त्यो अवस्थामा पुग्यो कि यहाँका नागरिकहरूले आफ्नो सरकारलाई विश्वास नगरेर छिमेकीलाई गुहार्न जानु पर्यो। यो देशको सुरक्षाका कुरा गर्छौँ, यो देशको इज्जतको कुरा गर्छौँ, यो देशका ठुल्ठुला हामी सैद्धान्तिक कुराहरू गर्छौँ। त्यो कुराको के माने छ? मैले हेर्दाखेरिमा सरकारमा बसेका मित्रहरूको शिर मात्र होइन, नेपालको गौरवशाली इतिहासको शिर पनि आज नुरिएको छ। जुन देशको नागरिकले आफ्नो सरकारमा पत्या नगरेर विदेशीलाई गुहार्नुपर्ने अवस्था आयो, त्यो देशको लागि त्योभन्दा लज्जास्पद कुरा केही पनि हुन सक्दैन। यो स्थिति आउनुमा को दोषी? के साँच्चीकै नेपाली जनताले अब सरकारलाई, हाम्रो नेपाली सरकारलाई विश्वास गर्न छोडेको हो के भन्नुहुन्छ? जुन नागरिकले विश्वास गरेनन् भन्ने कुरा त यो भिडियो फुटेजले बताइ नै राखेको छ। त्यसलाई त थप व्याख्या गर्नुपर्ने आवश्यकता परेन। मुख्य कुरा के हो भने हाम्रा नागरिकहरू जो कुनै कारणवश रसियन र युक्रेनको सेनामा भर्ती हुन पुगे र मर्सिनरीको रूपमा युद्धभूमिमा गएर ज्यान गुमाइराखेका छन्, देशलाई बदनाम गरिरहेका छन्, आफ्नो परिवारलाई विचलित तुल्याइराखेका छन् र आफू निराश भएर आत्तिएर बसेर हार गुहार चारैतिर मागिरहेका छन्। त्यसको मुख्य कारण के हो भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको कूटनीतिक क्षमता, नेपालको राजनीतिक नेतृत्वको गम्भीरता नष्ट भएको अवस्था छ। जब रुसमा नेपालको नागरिकहरू रुसी सैन्यमा इन्भल्भ भए, युक्रेनमा इन्भल्भ भए भनेर गरिसकेपछि नेपाल सरकारले त्यसमा तत्काल किन केही पनि गरेन? एउटा म तपाईँका श्रोताहरूलाई बताउँ, यो युक्रेनको राजधानी किभ अत्यन्तै सुन्दर सहर छ, म गएको छु त्यहाँ। त्यो त्यहाँ एउटा प्रख्यात अखबार छ किभ इन्डिपेन्डेन्ट भन्ने। किभ इन्डिपेन्डेन्टले फेब्रुअरी 11 तारिकमा छापेको थियो कि युक्रेनको लडाइँमा रुसी सेनामा 15,000 नेपालीहरू संलग्न छन् भनेर। त्यो भएपछि नेपाल सरकारले त्यो समाचारलाई चेक गर्ने, त्यसको बारेमा बुझ्ने, त्यसलाई छुटाउने, त्यसलाई सुधार्ने, त्यसबाट ड्यामेज भएको नेपालको इमेजलाई इम्प्रुभ गर्नलाई के प्रयास गर्यो अहिलेसम्म? हाम्रा नेताजीहरूले, हाम्रा कूटनीतिकहरूले यो किभ इन्डिपेन्डेन्ट पढ्न पनि भयो। अनि दोस्रो कुरा, यो चाहिँ तपाईँको जब सिएनएनले संसारभरि यो कुरालाई पुर्याएपछि नेपाल सरकारले त्यसमा कुनै रियाक्सन, प्रतिक्रिया जनाएन। हामीले के गर्यौँ भन्दाखेरिमा हामीले वार्ता गर्न थाल्यौँ, विभिन्न भनेर भन्यौँ। वार्ता गरेको कुरा हामी छताछुल्लो बनायौँ। अब यहाँ प्रश्न के आउँछ भने अस्ति भर्खर रुसी परराष्ट्र मन्त्रीसित हाम्रो परराष्ट्र मन्त्रीको टेलिफोनमा वार्ता भयो। वार्ता भएपछि जे जति कुरा हामीले रसियनलाई भन्नुपर्ने आवश्यक थियो त्यो हाम्रो परराष्ट्र मन्त्रीले भन्नुभयो।
भनिसकेपछि रुसका परराष्ट्र मन्त्रीले अरू कुनै कुराको पनि जवाब दिनु भएन। कम्पेन्सेसन दिने बारेमा यस्तो यस्तो भयो भनेर भन्यो भने त्यो कस्तो खालको कूटनीति हो? कुनै पनि देशले युद्धमा लागेको बेलामा आफ्नो सेनालाई पछाडि राखेर बाहिरका भाडाका सेनाहरूलाई अगाडि राखेको कुरा सार्वजनिक रूपमा स्वीकार गर्छ? हामीले के खोज्या? जुन कुरा क्वाइट डिप्लोमेसीबाट कन्भिन्स गरेर अथवा कन्भिन्स भएर समाधान गर्नुपर्ने हो, त्यो कुरालाई सार्वजनिक गरेर हामीले रसियन गभर्मेन्टलाई इम्ब्यारेस गर्न खोजेपछि त्यो कुराको जवाब रसियन फरेन मिनिस्टरले कसरी दिन्छन्? त्यसनिम्ति हाम्रो कूटनैतिक तरिका पनि मिलेन। हामीले के गर्नु पर्थ्यो? गर्न के पर्थ्यो भने यो कुरालाई पहिले त हामीले हाम्रो कूटनीतिमा कहीँ कमजोरी भयो भन्ने कुरा रियलाइज गर्नु पर्यो। रियलाइज किन गर्नु पर्यो भने हाम्रो युक्रेनमासँगको सरकारमा सम्पर्क र रुसी सरकारसँग सम्पर्क गर्नलाई हाम्रा एम्बेसीजहरू छन्। युक्रेनलाई हेर्ने पनि हाम्रो जर्मनीमा भएको एम्बेसीले हेर्छ, रुसमा हाम्रो एम्बेसी नै छ। ती एम्बेसीहरूले कतिवटा चाहिने रसियन हाइएस्ट लेभलसित सम्पर्क गरे? अहिलेसम्म कुनै कसैसँग सम्पर्क गरेको कुरा आछ? हाम्रो परराष्ट्र मन्त्रीले पटक पटक रसियन एम्बेसीलाई बोलाएर कुरा गर्नुभयो, कुरा गरेको नतिजा के भयो? केही पनि भएन। भनेपछि रियलाइज के गर्नु पर्यो भने कहाँनिर त्रुटि छ रुस र नेपालको सम्बन्धमा, त्यो सम्बन्ध किन चिसियो भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, हाम्रो कूटनैतिक विधि गलत छ भन्ने कुरा पनि रियलाइज गर्नु पर्यो। दुई, तेस्रो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब युक्रेन र रुसको बिचमा युद्ध भयो, त्यो युद्धबाट अधिकतम लाभ कसले हासिल गरेका छ? हाम्रा दुईटा छिमेकीहरूले, भारत र चीनले। भारत र चीन दुवैले आर्थिक लाभान्वित भएको छन्। दुवैले कूटनैतिक स्ट्राटेजिक सामरिक कूटनीतिमा उनीहरू समर्थ भएको छन् र उनीहरूले अमेरिकासितको सम्बन्धमा उनीहरूको हैसियत बढाएर लिएर गएका छन्। हामीले अकारण त्यसको दण्ड पाएछौँ। अकारण दण्ड पाएको एकातिर छ हाम्रा कमजोरीले, अर्कोतिर हामीले भारत र चीन दुईटा छिमेकीहरूलाई यसमा किन प्रयोग गर्न सकेनौँ? क्वाइटली हल्ला गरेर काम बन्दैन यो कुरा त। क्वाइटली किन गर्न सकेनौँ? त्यसले के बताउँछ भन्दा हाम्रा दुवै छिमेकीहरूलाई पनि अप्ठ्यारो परेको बेलामा उनको सहायता लिने हाम्रो हैसियत रहेनछ भन्ने कुरा साबित गर्छ। त्यस निम्ति यो समस्या अगाडि बढेका कारण त्यो हो। अब यो रुसी सेनामा भर्ती हुने नेपालीको कुरा सँगसँगै अब यो इजरायल र हमासको जुन युद्ध भइरहेको थियो, युद्ध भइरहँदाखेरि अहिले पनि जारी छ युद्ध र हमासले बन्धक बनाएका बिपिन जोशीको कुरा गर्दा सबैले बिपिन जोशीलाई उसको अवस्था अज्ञात छ। अब नेपालले कसरी पहल गर्न सक्छ त यो विषयमा? अब यो हमासले जो बन्धक बनाएछ हाम्रो विद्यार्थीलाई, त्यसमा नेपाल सरकारले बिर्सिन नहुने पक्ष के हो भने त्यो केटा चाहिँ विद्यार्थी आफै गएको होइन इजरायल। नेपाल सरकारलाई आएको स्कलरसिपमा नेपाल सरकारले छानेर पठाएको विद्यार्थी हो। दायित्व नेपाल सरकारको हो। त्यो दायित्व नेपाल सरकारले किन निर्वाह गर्न सकेन? त्यसको कारण के हो भने हाम्रो कूटनैतिक असफलता मात्र होइन, हाम्रो कूटनैतिक शिथिलता मात्रै पनि होइन, हामीले कूटनीतिको माध्यम, शैली, आवाज, त्यसको विधि पनि नबुझ्या हो। उदाहरणको लागि त्यहाँ हमासले विभिन्न देशका नागरिकहरूलाई बन्धक बनाएको थियो। त्यसमध्ये केही अमेरिकनलाई छोड्यो, केही इजरायललाई छोड्यो, केही थाईलाई छोड्यो, विभिन्न देशका मान्छेलाई छोड्या छ। त्यो एउटा विद्यार्थी नेपाली विद्यार्थीलाई चाहिँ किन छोडेन? मूल प्रश्न त्यो हो। त्यो मूल प्रश्नको जवाब खोज्दा हामीले रियलाइज के गर्नुपर्छ भने हामीले तिनलाई छुटाउनलाई के प्रयास गर्यौँ? प्रयास हाम्रो कसरी हुनसक्छ भन्दा हमासमाथि प्रभाव पार्न सक्ने जो शक्ति हो त्यो शक्तिसित नेपालले वार्ता गर्नु पर्यो र त्यो शक्तिलाई हामीले चित्त बुझाउनु पर्यो। नेपाल सरकारले त कतार मार्फत पनि त बिपिन जोशीलाई रिहाईको लागि त पहल गरिरहेको कतार मार्फत हो। कतार मार्फत भन्दा कतारको राजदूतको मार्फतबाट कुरा गरेर मिल्दैन। यो हाइएस्ट लेभलमा जानुपर्छ। त्यसनिम्ति हामीले पहिले बुझ्नु के पर्यो भने हमासमाथि प्रभाव पार्न सक्ने कुन शक्ति छ, त्यो शक्तिसित हाम्रो कूटनीतिक सम्पर्क स्थापित हुनु पर्यो। त्यो शक्तिलाई पहिले आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई गर्दाखेरिमा हमासलाई प्रभाव पार्न सक्ने दुईवटा शक्तिहरू छन्। एउटा शक्ति टर्की हो, अर्को शक्ति कतार हो।
टर्कीलाई मैले किन अगाडि सारेँ भनेदेखि चाहिँ नि टर्की एउटा मात्रै त्यो देश हो जुन देशमा हमासको औपचारिक पब्लिकली देखिने गरेर अफिस खडा भएर बसिएको छ। त्यति मात्रै पनि होइन, यो कतारले टर्कीले 3 वर्ष भयो हमासको पोलिटिकल चिफ इस्माइललाई उसको टर्कीको नागरिकता दिएको छ। त्यो नागरिकता र टर्कीको पासपोर्ट दिएर उनी ट्राभल पनि गर्छन्। त्यति ठुलो प्रभाव छ। फाइनेन्सियली सब्सटेन्सियल फाइनेन्सियल सपोर्ट टर्कीले हमासलाई गरिराखेको छ। त्यो टर्कीसित हामीले सम्पर्क के गर्यौँ त? अब टर्कीसँग सम्पर्क गर्दाखेरिमा हामीले लाज मान्नुपर्ने कुरा के छ भने यो टर्कीको नेपालसँगको सम्बन्धको लामो इतिहास छ। त्यो टर्कीले नेपालप्रति अत्यन्तै राम्रो सद्भावना राख्छ। त्यो सद्भावना राख्ने कुरालाई सार्वजनिक पनि गरेको छ। यो G20 को जुन बैठक भयो इन्डियामा, त्यो बेलामा नेपाललाई बोलाएन, बङ्गलादेशमा पराएन भनेर यहाँ हरेकले करार हिँडे। तर यथार्थ कुरा के हो भने दिल्लीमा G20 को बैठक हुनुभन्दा धेरै अगाडि नै, करिब 9 वर्ष अगाडि नै टर्कीमा G20 को बैठक भएको थियो। त्यो टर्कीमा बैठक हुने 1 वर्ष अगाडि अस्ट्रेलियामा बैठक भएको थियो ब्रिस्बेनमा। त्यो बैठक भएको बेलामा अस्ट्रेलियामा बैठक भएको बेलामा टर्कीका प्राइम मिनिस्टर आउनुभएको थियो। यो आएर उहाँले अस्ट्रेलियाको यो गिफिथ युनिभर्सिटीमा एउटा लेक्चर दिनुभएको थियो। त्यो लेक्चरमा टर्कीको प्राइम मिनिस्टरले के भन्नुभएको थियो भने नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी, हाउ क्यान वी एक्सक्लुड नेपाल, they have to be part of the process। नेपालको बारेमा यस्तो अत्यन्तै सम्मानजनक, अत्यन्तै सद्भावनापूर्ण, अत्यन्तै मैत्रीपूर्ण, अत्यन्तै आदरपूर्ण यस्ता अभिव्यक्ति सार्वजनिक रूपमा टर्कीका प्रधानमन्त्रीले दिनुभएपछि नेपाल सरकारले त्यसमा रेस्पोन्स के गर्यो? नेपालले इग्नोर गर्यो। नेपालले एउटा कृतज्ञता पनि व्यक्त गरेन। नेपालले त्यसबाट आफू धन्य भएको आभास पनि टर्कीलाई दिएन। फल त टर्की सरकार अप्रसन्न भयो। नेपालसँगको कुरामा उसले वास्ता गर्न छोड्यो। अर्को वर्ष भएको G20 को बैठकमा उसले बोलाएन। त्यसरी टर्कीसितको सम्बन्ध चिसिएको अवस्थामा हमासमा ले बन्धक बनाएको केटालाई छुटाउनलाई टर्कीको सहयोग दिन सकेन। तपाईँले कतारको कुरा गर्दाखेरिमा कतारको अमिरको अत्यन्तै ठुलो प्रभाव छ हमासमाथि। हमास र इजरायलको बिचमा जति पनि युद्ध विराम भएको छ त्यो सबै युद्ध विराम उहाँले गर्नुभएको छ, अमिरको इनिसिएटिभमा भएको छ। अमिरसित नेपालको के सम्बन्ध छ? नेपालले के गरेछ भन्दा जुन देशले, जुन कतारले नेपालप्रति गुडविल देखाएर बङ्गलादेश, भारत र पाकिस्तानको भन्दा बढ्ता गुडविल देखाएर नेपालसित 2005 मा लेबर एग्रिमेन्टमा सही गरेको थियो, उहाँको प्रत्यक्ष प्रभावबाट भएको छ। किनभने त्यो लेबर एग्रिमेन्टमा सही गर्ने मान्छे मै हुँ र उहाँ त्यो बेलामा चाहिँ क्राउन प्रिन्स हुनुहुन्थ्यो र क्राउन प्रिन्स हुँदादेखि नै नेपालप्रति उहाँको त्यस्तो राम्रो आदरभाव थियो, सम्मान थियो, विश्वास थियो, सद्भावना थियो। त्यसको मैले प्रत्यक्ष अनुभव गरेको छु। तर हामीले त्यसलाई पनि प्रयोग गर्न सकेनौँ। नसकेको कारण के हो भने त्यो विद्यार्थी आज पनि हमासको बन्धक भएर बसेको छ। नेपाल सरकारले छुटाउन सकेको छैन। अब तपाईँ पनि पूर्व परराष्ट्र मन्त्री भइसक्नु भएको होइन? त्यसपछि अब नयाँ परराष्ट्र मन्त्रीमा भर्खर नयाँ सत्ता गठबन्धनबाट परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ अहिले हुनुहुन्छ। अब यहाँ चुनौतीहरू के छन् परराष्ट्र मन्त्री बन्दाखेरि र उहाँलाई सुझाव दिनु पर्यो भने तपाईँ कसरी सुझाव दिनुहुन्छ र यसरी बन्धक भएका नेपालीहरूको उद्धारका लागि चाहिँ के कस्तो पहलहरू गर्न सक्छ त? पहिलो उहाँ नेपालले रिपेयर गर्नु पर्यो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अत्यन्त खराब भएको छ। हामी अन्तर्राष्ट्रिय समुदायबाट एक्लिएर बसेका छौँ। दुईटै छिमेकीहरूको विश्वास हामीले गुमाएका छौँ र नेपालको राजनीति एउटा अस्थिलो मोडमा आइपुगेको छ। नेपालका सबै राजनीतिक दलहरू अमेरिका, भारत र चीन
को पक्ष वा विपक्षमा विभाजित भएको छन् त्यसले नेपालको राष्ट्रिय सुरक्षालाई जोखिममा पार्दै गएको छ। नेपालमा जति पनि जुन अवस्था छ, जुन किसिमको खतरा देखा परेको छ, त्यो खतराको मुख्य कारण तपाईँको र पात्र यो अन्तर्राष्ट्रिय सम्बन्धबाट हुने लक्षणहरू देखा परेको छ। त्यसले त्यसलाई रिपेयर गर्नुपर्छ। रिपेयर गर्ने सन्दर्भमा यो युक्रेन र रसियामा फँसेका नेपालीहरूलाई छुटाउनलाई होस् अथवा हमासले बन्धक बनाएको विद्यार्थीलाई रिहा गराउनु होस्, नेपाल सरकारले सबभन्दा पहिले रियलाइज के गर्नु पर्यो भने कूटनीति आन्तरिक राजनीतिको बन्धक बन्नु हुँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध सत्तामा बसेका दलहरूको लाभ वा नोक्सानबाट आग्रह वा पूर्वाग्रहबाट सञ्चालित हुनुहुन्न, नेपालको राष्ट्रिय हितबाट मात्रै सञ्चालित हुनुपर्दछ। र त्यो वार्ता गर्ने अधिकारी विश्वसनीय हुनुपर्छ, पत्यारिलो हुनुपर्छ, उसले चित्त बुझाउन सक्ने क्षमता उसको हुनुपर्छ। अर्को, यो कूटनीतिमा क्रियाशीलता वा निष्क्रियता, आवाज अथवा मौनता सबैको अर्थ हुन्छ। त्यो अर्थलाई हामीले बुझ्नु पर्यो। जसरी रुसी परराष्ट्र मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीसँग गरेको कुरामा यो विषयमा उहाँले जवाब दिन भनेको छ, त्यो मौनताको कारण पनि हामीले बुझ्नु पर्यो। त्यो मौनतामा पनि सन्देश छ, मौनमा पनि अप्रसन्नता छ। त्यो अप्रसन्नतालाई नबुझेर हामीले त्यसलाई प्रेस डिप्लोमेसीबाट ह्यान्डल गरेपछि दुर्घटनालाई हामीले निम्ता गर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीले बुझ्नु के पर्छ भने नेपालको कूटनीतिले कूटनीतिक शैली, कूटनीतिक भाषा बुझ्न छोडेको छ र बुझ्न छोडेर हामी राजनीतिक भाषाहरूबाट कूटनीति सञ्चालन गर्न थालेका छौँ। आन्तरिक राजनीतिको खपतमा, सत्ता राजनीतिको खपतमा यसलाई सत्तामा पुर्याउनलाई, यसलाई सत्ताबाट निकाल्नलाई, म सत्तामा जानलाई अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकीहरूसँगको सम्बन्ध प्रयोग गर्ने, दुरुपयोग गर्ने कुलत नेपाललाई लागेको छ। त्यसले नेपाल कमजोर भएर गएको छ। त्यसलाई नेपालले सुधार्नुपर्छ। अब तपाईँले भन्नु खोज्नु भएको त्यसो भए कि नेपाल छिमेकी मुलुक भारत र चीनका साथसाथै अमेरिकाको शक्तिको चपेटामा पनि परेको हो त त्यसो भए? हो, त्यो त तपाईँको नेपाल, मैले धेरै अगाडिदेखि भन्ने गरेको छु, नेपाल भारत चीन र अमेरिकाको स्ट्राटेजिक राडारमा परिसकेका छ। त्यसको राप हामीले भोग्न थालिसकेका छौँ। अमेरिका र चीनको बिचमा सडकमा द्वन्द्व भएर त्यो द्वन्द्वको राप पनि नेपालले भोगिसकेका छ। अमेरिका र चीनको बिचमा युद्धको शिकार पनि नेपाल भइसकेका छ। त्यो भइसकेको अवस्थाबाट पनि हामीले चितेका छैनौँ। नचितेको कारणले गर्दाखेरिमा आज हामी यो पक्ष वा विपक्षमा विभाजित भएका छौँ। हाम्रा मूल समस्याहरू गौण भएका छन् र नेपालको आन्तरिक राजनीतिको अन्तर्राष्ट्रियकरण गरिराखेका छौँ, जसले गर्दाखेरिमा एउटा यस्तो अवस्था, भयावह अवस्था सिर्जना हुन लागेको छ जसमा नेपाललाई प्रभाव पार्न सक्ने दुवै छिमेकीहरू र अर्को तेस्रो महाशक्ति अमेरिकाले आफ्ना जेन्युन इन्ट्रेस्ट जो नेपालमा छ, त्यो जेन्युन इन्ट्रेस्ट प्रोटेक्ट गर्न सक्ने दक्षता भएको विश्वसनीय सरकार छैन भन्ने आभास भएर उसले दक्ष र पत्यारिलो शक्ति सृजना गर्ने प्रयास उसलेबाट हुन थाल्यो भने नेपालको दुर्दशा प्रारम्भ हुन्छ। त्यसै गरेर विश्वमा धेरै देशहरूले दुःख पाएका छन्, हामी पनि दुःख पाउने बाटोमा लाग्छौँ। तसर्थ हामीले परराष्ट्र मामिलामा हेलचक्राइ गर्न छोड्नु पर्यो, परराष्ट्र मामिलाको आन्तरिक राजनीतिकरण गर्न छोड्नु पर्यो र नेपाललाई, नेपालको परराष्ट्र नीति, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको कूटनीति सम्बन्ध नेपालको राष्ट्रिय स्वार्थबाट प्रभावित भएर गर्नु पर्यो। नेपालको सत्तामा बसेका मित्रहरूको अथवा पार्टीको पक्ष वा पक्षमा त्यसलाई दुरुपयोग गर्नु भएन। अब तपाईँले यो दुरुपयोग गर्नु हुँदैन भनेर भनिराख्दाखेरि, तर जसरी हाम्रो सत्ता परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, त्यसमा त अन्तर्राष्ट्रिय शक्तिको नाम पनि लिने गरिन्छ कि यो साँचो हो? होइन, एउटा कुरा त तपाईँलाई सम्झौँ, नेपालको 5औं दौत्य सम्बन्ध भएको देश जापान, जापानले नेपाललाई अत्यन्त धेरै सहयोगहरू गरेको छ। जापानको दुईवटा इम्पररहरू, पछिल्ला दुईवटा वर्तमान इम्परर र योभन्दा अगाडिको इम्पररले नेपाल भिजिट गरिसक्नु भएको छ। त्यति नगेसको सम्बन्ध भएको नेपाल आज 3 दिन अगाडि, म भनिरहेको छु दोहोऱ्याएर, 3 दिन अगाडि जापानको प्रभावशाली प्रिन्सेस भुटान आउनुभयो।
भुटानकामा उहाँको हार्दिक स्वागत भयो औपचारिक रूपमा, नेपाल किन आउनु भएन? किन स्केप गर्यो भुटान जापानले? त्यसले सङ्केत दिइरहेको छैन नेपाल एक्लिएर गएको छ भनेर। अब रह्यो यो सरकार यो पक्षको हो कि त्यो विपक्ष, त्यसको विपक्षमा हो भन्ने कुरा। हामीले नै एउटा सरकारलाई न्यायिक सक्रियताबाट हटाएर अर्को सरकार न्यायिक सक्रियताबाट गठन गर्दाखेरि भने हैनौँ यो सरकार कम्फर्टेबल हुन्छ भारतको लागि भनेर। एउटा छिमेकीको लागि कम्फर्टेबल भयो भने अर्कोको लागि अनकम्फर्टेबल त हुने नै हो। त्यस निम्ति हामीले हाम्रो सरकारलाई नेपालको लागि कम्फर्टेबल, नेपालको इतिहासको लागि, नेपालको भूगोलको लागि, नेपाली जनताको भविष्यको लागि कम्फर्टेबल हो बनाउने सट्टा हामी छिमेकीको लागि कम्फर्टेबल वा अनकम्फर्टेबल बनाउन थालेपछि यो दुर्दशा त हुने नै हो। त्यो त हामीले भोग्नै पर्छ। हाम्रो यसलाई सुधार्नलाई ढिलो हो भने हाम्रो दुरावस्थाले, हाम्रा गल्तीहरूले छिमेकीहरूमा दक्षिण एसियाको लागि नेपाल एउटा द्वन्द्वको केन्द्र बन्न सक्ने खतरा बढेर गएको छ। अब यो खतरा टार्दै अब हामीले शक्ति राष्ट्रहरूसँग कसरी लाभ लिने त? कसरी लिन सकिन्छ लाभ? होइन, शक्ति राष्ट्रसित लाभ लिने भन्दा पनि नेपालले आफूलाई सुरक्षित बनाउनु पर्यो। नेपालले जुन किसिमबाट इतिहासको प्रारम्भदेखि सारा संसार विश्वमा हामीले प्रतिष्ठा बढाएर गएका थियौँ, सद्भावना लिएर गएका थियौँ, साराको सहयोग हामी लिएर गएका थियौँ, त्यो सहयोग लिएर गएको कुरालाई सम्झिनु पर्यो कसरी ल्याएको थियौँ भनेर। हाम्रो त्रुटि नेपालको अहिलेको नयाँ परराष्ट्र मन्त्रीजी मेरा मित्र हुनुहुन्छ, उहाँलाई पनि मेरो सल्लाह के हो भने नेपालको परराष्ट्र नीतिमा एउटा आधारभूत गल्ती भएको छ। त्यो गल्ती के भयो भने चाहिँ हामीले चाहिने एउटा इक्व डिस्टेन्स समदूरीको मन्त्र जप्दै गयौँ। त्यो मन्त्रले गर्दाखेरिमा हाम्रो छिमेकीहरूसँगको दूरी बढ्दै गयो। त्यस निम्ति दूरी बढ्दै जाने सिद्धान्तलाई, मन्त्रलाई छोडेर इक्व क्लोजनेस, समनिकटताको सम्बन्ध बनाउनु पर्यो। समनिकटता भन्ने बित्तिकै त्यसलाई पारस्परिक विश्वासमा त्यो निर्भर गर्दछ। त्यस निम्ति हामीले दुईटै छिमेकीहरूको विश्वास आर्जन गर्नु पर्यो। विश्वास आर्जन गर्नुको निम्तिमा पत्यारिलो सरकार चाहिन्छ, पत्यारिलो कूटनीतिज्ञ चाहिन्छ, पत्यारिलो नीति चाहिन्छ, पत्यारिलो मेसिनरी चाहिन्छ। राज्य संयन्त्र पनि प्रयत्न पत्यारिलो हुनुपर्छ। त्यस निम्ति त्यो पत्यारिलो छैन भन्ने कुरा बुझिसकेपछि हामीले त्यसलाई सुधार्नलाई प्रार्थना। अब तपाईँले पत्यारिलो सरकार भनिराख्दाखेरि त तर सत्ता गठबन्धन त खालि आलो पालो सरकार चलाउने र बाहिरी हस्तक्षेप, अन्तर्राष्ट्रिय हस्तक्षेप, शक्ति राष्ट्रहरूको हस्तक्षेप हुँदाखेरि कसरी चाहिँ यो कूटनीति हाम्रो बलियो बन्छ त? दुर्भाग्य नै त्यही हो, दुर्भाग्य नै त्यही हो। हामी यसमा फसिसक्यौँ, यो हाम्रो कुलतमा लागिसक्यौँ। हामीले यसलाई नसुधारिकन हुन्न। सुधार्ने भनेको के हो भने यो हामीले हाम्रो परराष्ट्र नीतिलाई, हाम्रो कूटनीतिलाई, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई, विशेष गरेर दुईवटा छिमेकीहरूसँगको सम्बन्धलाई राजनीतिबाट पृथक राख्नु पर्यो। राजनीतिक द्वन्द्वबाट, गठबन्धनको संस्कारबाट, यो एउटालाई सत्तामा राख्ने अर्कोलाई हटाउने त्यो संस्कृतिबाट कमसेकम परराष्ट्र नीतिलाई छुट्याएर राख्नुहोस्। किनभने परराष्ट्र नीतिको गल्तीले अन्तर्राष्ट्रिय सम्बन्धकोमा हामी एक्लिएर गएको अवस्थाले भारत र चीन दुवै छिमेकीहरूको विश्वास गुमाएको कारणले हाम्रो अवस्था खराब हुँदै गएको छ। हामी एउटा जोखिमको बाटोमा लागेका छौँ, ठ्याक्कै भिरको सामान्यमा उभिएका छौँ। त्यसबाट हामीलाई जोगाउनलाई, हाम्रो भविष्यलाई सुरक्षित बनाउनको लागि, हाम्रो भूगोल र इतिहासलाई सुरक्षित राख्नुको लागि हामीले हाम्रो परराष्ट्र नीतिलाई राजनीतिबाट पृथक राखौँ, राजनीतिक दलको विवादबाट छुट्टै राखौँ, सत्ता सङ्घर्षबाट त्यसलाई मुक्त पारौँ र त्यसलाई स्थायित्व दिउँ। र त्यो स्थायित्वको मूल आधार नेपालको राष्ट्रिय स्वार्थ होस्, नेपालको भविष्य होस्, नेपालको इतिहासलाई अक्षुण्ण बनाउने कुरा होस्, नेपालको भौगोलिक अखण्डतालाई जोगाएर राख्ने होस्। त्यो मूल मन्त्रको आधारमा नेपालको परराष्ट्र नीतिलाई सञ्चालन गर्नुपर्छ। अब अन्त्यमा परराष्ट्र नीति समय सापेक्ष छ हाम्रो? परराष्ट्र नीति समय सापेक्ष हुने नहुने कुरा सोच्नु नै गलत हो।
किनभने कुनै पनि देशको ती बलिया हुन्, कमजोर हुन्, धनी हुन्, गरिब हुन्, शक्तिशाली हुन्, निर्दो हुन्, सबै देशको परराष्ट्र नीति अपरिवर्तनीय हुन्छ। सत्तामा को आउने, को जाने, कुन रिजिम बस्ने, कुन रिजिम हट्ने, त्यससँग कुनै सम्बन्ध हुँदैन। किनभने परराष्ट्र नीतिको एउटै मात्रै धर्म हुन्छ, एउटै मात्रै व्रत हुन्छ, एउटै मात्रै उद्देश्य हुन्छ, त्यो राष्ट्रिय स्वार्थको रक्षा गर्नु। राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन, राष्ट्रको सुरक्षाको कुरा गौण हुँदैन। त्यस निम्ति हामीले हाम्रो आग्रह वा पूर्वाग्रहबाट प्रभावित भएर राष्ट्रको परराष्ट्र नीतिलाई सञ्चालन गर्नु हुँदैन। सञ्चालन गरेको खराब अवस्था हामीले भोगिसक्यौँ। हाम्रो परराष्ट्र नीतिलाई हामीले प्रारम्भदेखि जुन मूल मन्त्र दिएका छौँ, राष्ट्रिय हितको, राष्ट्रिय स्वार्थको, राष्ट्रिय सुरक्षाको, त्यसलाई नै निरन्तरता दिएर लिएर जानुपर्छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। रुसी सेनामा भर्ती भएकाहरूको उद्धार, फिर्ती र हमासमा बन्धक बनाइएका बिपिन जोशीको उद्धार कहिले र रिहाई कहिले, यसै विषयमा हामीसँग कुरा गर्दै